सो अब चाहिँ हामीले पढ्छौं। सो आजको यस भिडियोमा हामीले कुरा गर्छौं एउटा भेरी इम्पोर्टेन्ट टपिक अफ द बायोकेमिस्ट्री दैट इज ग्लाइकोलाइसिस। के त हामीले आज कुरा गर्छौं के को बारेमा त ग्लाइकोलाइसिस को बारेमा है गाइस। सो सबभन्दा फर्स्ट क्वेशन के आउँछ त ग्लाइकोलाइसिस के हो त हैन। सो फर्स्ट कुरा के याद राख्नुस्, हेर्नुस् तपाईले जहिले पनि खानामा के खानुहुन्छ ग्लुकोज। सो ग्लुकोज तपाईको फुड हो अनि ग्लुकोजलाई हामीले आफ्नो बडीमा युज त गर्नु पर्यो। खानामा तपाईले ग्लुकोज खानुभयो हैन, वा तपाईले भातै खानुभयो, भात मासु जे खाए पनि अल्टिमेटली बन्ने चाहिँ प्रोटिन हो है। सो अल्टिमेटली बन्ने प्रोटिन हो। सो हाम्रो बडीमा तपाईले भात दाल जे खाए पनि तपाईको बडीमा के भन्छ ग्लुकोज। अब ग्लुकोज खाएपछि हैन गाइज, ग्लुकोज खाएपछि त्यो ग्लुकोजलाई हामीले ब्रेकडाउन गरेर त्यो ग्लुकोजलाई के गरेर त्यो ग्लुकोजलाई तोडेर ब्रेकडाउन गरेर हामीले त्यसबाट के पाउँछौं त के पाउँछौं एनर्जी पाउँछौं। हामीले के पाउँछौं एनर्जी पाउँछौं। जुन एनर्जी पाइन्छ त्यो एटीपी को फर्ममा पाइन्छ। के को फर्ममा पाइन्छ इन। जस्तो लेट सपोज हामीहरुमा तपाईलाई पैसा भन्ने बित्तिकै बुझ्छ करेन्सी हैन, पैसा रुपैयाँ हैन। सो एनर्जी भन्ने बित्तिकै जहिले पनि के सम्झिने त एटीपी सम्झिने। के सम्झिने एटीपी सम्झिने। अब ग्लुकोज को जुन यो ब्रेकडाउन गरेर जुन एनर्जी हामी निकाल्छौं ग्लुकोजलाई ग्लुकोजबाट हैन, सो यसलाई हामीले ग्लुकोज को मेटाबोलिजम पनि भन्छौं। के पनि भन्छौं त ग्लुकोज को मेटाबोलिजम। सो ग्लुकोजबाट जुन हामीले एनर्जी निकाल्छौं हैन, त्यसलाई हामीले के भन्छौं त ग्लुकोज को मेटाबोलिजम भन्छौं। ठीक छ। अब हामी हेरौं ग्लुकोज को जुन मेटाबोलिजम हुन्छ गाइज, त्यो हाम्रो बडीमा दुईटा ठाउँमा हुन्छ। कति ठाउँमा हुन्छ? 2 एरियाजमा हुन्छ। यानी कि तपाई अल्टिमेटली जुन पनि ग्लुकोज खानुहुन्छ हैन, त्यो ग्लुकोज तपाईको मानौ कि तपाईले खानाबाट तपाईले ग्लुकोज खानुभयो र जीआई ट्र्याक्टबाट ग्लुकोज एब्जर्ब भएर अल्टिमेटली ग्लुकोज सुरुमा कता गयो त ब्लडमा गयो। सुरुमा कता गयो ब्लडमा गयो। सो लेट सपोज कि तपाईको खानामा थियो ग्लुकोज र खानाबाट एब्जर्ब भएर हैन त्यो ग्लुकोज कता गयो त ब्लडमा गयो है। अब जुन ग्लुकोज एब्जर्ब भएर ब्लडमा गयो त्यो अल्टिमेटली त्यो ग्लुकोज त हाम्रो ब्लड भेसलको काम के हो पुरै बडीमा डिस्ट्रिब्युट गर्ने हैन। सो उले के गर्छ हरेक सेल्सहरुमा यो ग्लुकोजलाई पुगाइदिन्छ। हरेक सेल्समा यो ग्लुकोजलाई पुगाइदिन्छ। सो सबै सेल भित्र के आयो त ग्लुकोज आयो। अब सेलहरुले जबसम्म यो ग्लुकोजलाई ब्रेकडाउन गर्दैन तबसम्म एनर्जी निकाल्न सक्छ त सक्दैन। सो अब के भयो सेल्सहरुमा ग्लुकोजलाई के गर्नु पर्यो त ब्रेकडाउन गर्नु पर्यो र सेलहरुमा ग्लुकोजलाई ब्रेकडाउन गर्ने प्रोसेसलाई हामीले के भन्छौं त ग्लुकोजको मेटाबोलिजम। ग्लुकोजले के बुझ्यौं त जुन तपाईलाई ग्लुकोज खानामा थियो त्यो खानाबाट भएको ग्लुकोज अल्टिमेटली ब्लड भेसलमा गयो र ब्लड भेसलबाट पुरै बडीका सेल्सहरुमा त्यो ग्लुकोज के भयो त डिस्ट्रिब्युट भयो। त्यो ग्लुकोज के भयो त डिस्ट्रिब्युट भयो है। यति कुरा बुझ्यो है। अब तपाईले यति बुझिसकेपछि एकदम सजिलो कुरा के बुझ्नु पर्यो त तपाईले हैन। तपाईले ग्लाइकोलाइसिस पाथवेमा हामी बुझ्छौं है। सो ग्लुकोजको ग्लुकोज जुन गयो सेलहरुमा त्यो सेलहरुमा ग्लुकोज गएपछि त्यो ग्लुकोजलाई ब्रेकडाउन गरेर हामीले के गर्छौं त एनर्जी निकाल्छौं। सो ग्लुकोजलाई सेल भित्र लगेपछि त्यहाँबाट एनर्जी निकाल्ने जुन प्रोसेसहरु हुन्छ त्यो दुईटा प्रोसेस छन् है। सो सेल भित्र ग्लुकोज त अल्टिमेटली गयो तर त्यसलाई त हामीले एनर्जी निकाल्नु पर्यो नि, किन हरेक सेललाई एनर्जी चाहिन्छ। सो एनर्जी निकाल्ने प्रोसेस दुईटा छ। सो सेल भित्र ग्लुकोज गइसकेपछि दुईटा प्रोसेसबाट एनर्जी निस्किन्छ। एउटा भनेको ग्लाइकोलाइसिस, एउटा भनेको ग्लाइकोलाइसिस र अर्को भनेको क्रेब्स साइकल। अर्को भनेको क्रेब्स साइकल। ठीक छ ओके। सो ग्लाइकोलाइसिस र क्रेब्स साइकल दुईटा यस्तो प्रोसेसहरु छन् जहाँ जुन प्रोसेसबाट ग्लुकोजलाई ब्रेकडाउन गरेर के गरिन्छ त एनर्जी निकालिन्छ, एनर्जी प्रोड्युस गरिन्छ। ठीक छ। ग्लाइकोलाइसिस चाहिँ के हो त है। सो ग्लाइकोलाइसिस, सो आज हामी फर्स्ट टपिक जुन पढ्छौं त्यो भनेको ग्लाइकोलाइसिस पढ्छौं। सो तपाईले के बुझ्नु भयो ग्लाइकोलाइसिस इज अ प्रोसेस in which glucose is metabolized भनेको ब्रेकडाउन गर्ने हैन। ग्लुकोज इज मेटाबोलाइज्ड टु फर्म के गर्नको लागि रे एनर्जी इन कुन ठाउँमा सेल्सहरुमा है। ठीक छ नि। र याद राख्नुस् ग्लुकोज ग्लाइकोलाइसिस जुन हुन्छ
त्यसले ग्लुकोजबाट के बनाउँछ त एनर्जी बनाउँछ सेलहरुमा र याद राख्ने कुरा इम्पोर्टेन्ट के हो त इट डु नट रिक्वायर यसलाई एनर्जी निकाल्नको लागि इट डु नट रिक्वायर यसलाई के चाहिदैन भनेपछि इट डु नट रिक्वायर हैन तपाईले यसले के चाहिदैन भनेपछि इट डु नट रिक्वायर अक्सिजन इट डु नट रिक्वायर अक्सिजन यसलाई एनर्जी निकाल्नको लागि के चाहिदैन त अक्सिजन चाहिदैन है गाइस यसलाई के चाहिदैन त अक्सिजन चाहिदैन यानी कि ग्लाइकोलाइसिस कस्तो प्रोसेस भयो त एनारोबिक प्रोसेस भयो के प्रोसेस भयो त एनारोबिक प्रोसेस हो सो ग्लाइकोलाइसिस इज हामी त यसलाई हामीले डेफिनिसनलाई मोडिफाई गरेर ग्लाइकोलाइसिस इज अ एनारोबिक प्रोसेस इन व्हिच ग्लुकोज इज मेटाबोलाइज्ड टु फर्म एनर्जी इन सेल्स भन्दा पनि भयो अब सेलमा त धेरै एरिया छ सेल भित्र त साइटोप्लाज्म छ माइटोकोन्ड्रिया छ न्यूक्लियस छ सेन्ट्रियोल छ धेरै कम्पोनेन्ट छ सो ग्लाइकोलाइसिस कहाँ हुन्छ त सो सम्झिने ग्लाइकोलाइसिस युजुअली कहाँ हुन्छ त ग्लाइकोलाइसिस अकर्स इन साइटोप्लाज्म ग्लाइकोलाइसिस कहाँ हुन्छ त साइटोप्लाज्ममा हुन्छ सो सम्झिने सीजी सम्झिने के सीजी ग्लाइकोलाइसिस साइटोप्लाज्म है सीजी सो ग्लाइकोलाइसिस कहाँ हुन्छ त ग्लाइकोलाइसिस अकर्स इन साइटोप्लाज्म के त साइटोप्लाज्म ठीक छ यसमा केही गाह्रो छ तपाईलाई भएको छैन है सो ग्लाइकोलाइसिस जुन हुन्छ त्यो कुन ठाउँमा हुन्छ त साइटोप्लाज्ममा हुन्छ ग्लाइकोलाइसिसलाई पत्ता लगाउने वैज्ञानिकको नाम तपाईले के थियो त इम्बडेन मेयरहफ थिए यसको वैज्ञानिकको नाम सो ग्लाइकोलाइसिसले पत्ता लगाउने वैज्ञानिकको नाम इम्बडेन मेयरहफ वैज्ञानिकको नाम थियो त्यही भएर चाहिँ ग्लाइकोलाइसिस वैज्ञानिक यो ग्लाइकोलाइसिसलाई हामीले इम्बडेन मेयरहफ पाथवे पनि भन्छौं के पनि भन्छौं त इम्बडेन मेयरहफ पाथवे ग्लाइकोलाइसिस एउटा प्रोसेस छ त्यो प्रोसेसलाई हामीले इम्बडेन मेयरहफ पाथवे पनि भन्छौं के पनि भन्छौं त इम्बडेन मेयरहफ पाथवे पनि भन्छौं ओके सजिलो कुरा छ अब हेर्नुस् अब ग्लाइकोलाइसिसमा के हुन्छ त एक्चुअली हामीले हैन के बुझ्नु पर्यो त सबभन्दा पहिला ग्लाइकोलाइसिस अब कसरी हुन्छ त है सो ग्लाइकोलाइसिसको अब हामी के हेर्छौं त स्टेप्स हेर्छौं के हेर्छौं स्टेप्स हुन्छन् सो फर्स्ट स्टेपमा के हुन्छ त सेल भित्र मानौ यो एउटा ठुलो सेल छ सो सेल भित्र मानौ कि ब्लड भेसलबाट के आयो त ग्लुकोज आयो के आयो त ग्लुकोज आयो सो मानौ यो जी बाट मैले ग्लुकोज डिनोट गरे है सो सेल भित्र ब्लड भेसलबाट के आयो त ग्लुकोज आयो सो सबभन्दा पहिला ग्लुकोज यदि सेल भित्रबाट आएको छ भने हैन ग्लुकोज यदि बाहिरबाट ब्लड भेसलबाट मानौ यो ब्लड भेसल थियो यो ब्लड भेसलबाट हैन यो ब्लड भेसलबाट ग्लुकोज यदि सेल भित्र आएको छ भने यो ग्लुकोज फेरि पनि कहाँ जान सक्छ त सेलमा ब्लड भित्रै जान सक्छ फेरि पनि कहाँ रिटर्न ब्याक हुन सक्छ ब्लडमा सो हामी एकचोटी ग्लुकोज आएपछि त्यो फेरि फर्केर ग्लुकोज ब्लड भेसलमा नजाओस् भनेर हामीले त्यसलाई रोक्नु त पर्यो सो त्यसलाई रोक्नको लागि हामीले त्यहाँ एउटा चार्ज आयोनिक कम्पाउन्ड जोड दिन्छौं हामीले के गर्छौं एउटा आयन एउटा जोड दिन्छौं सो हामीले के जोड दिन्छौं त हामीले एउटा फोस्फेट ग्रुप एड गरिदिन्छौं के एड गरिदिन्छौं फोस्फेट ग्रुप सो ग्लुकोजमा पहिलो प्रोसेस यही नै हो कि ग्लुकोजमा हामीले के एड गरिदिन्छौं त फोस्फेट ग्लुकोजमा फोस्फेट ग्रुप एड हुने बित्तिकै यो जुन ग्लुकोज यहाँ सेल भित्र आयो त्यो फेरि फर्केर कहाँ जान सकेन त ब्लड भेसलमा जान सकेन किनभने हामीले ब्लड भेसलबाटै त ल्याएको हो ग्लुकोज त्यसलाई फेरि ब्लड भेसलमा पठायो भने एनर्जी त कसरी ऑब्टेन हुन्छ एनर्जी ऑब्टेन हुने त सेल भित्रै हो त्यही भएर ग्लुकोजलाई पहिला समातेर राख्नु पर्यो नि ताकि ग्लुकोज नभागोस् भनेर हैन त्यही भएर तपाईले अब यसलाई समात्नका लागि तपाईले यस्तो कुरा जोड दिनु पर्यो जुन कुरा मेम्ब्रेनलाई क्रस गर्न सक्दैन अब तपाईले ग्लुकोज भनेको एउटा लिपिड सोलुबल हेर्नुस् यो जुन सेलको मेम्ब्रेन जुन हुन्छ त्यो केले बनेको हुन्छ फोस्फोलिपिडले बनेको हुन्छ केले बनेको हुन्छ फोस्फोलिपिडले बनेको हुन्छ हेर्नुस् गाइज सेलको जुन मेम्ब्रेन छ त्यो बनेको छ फोस्फोलिपिडले र ग्लुकोज तपाईले के छ त लिपिड सोलुबल छ ग्लुकोज के छ लिपिड सोलुबल छ यसको मतलब ग्लुकोज इजिली यो मेम्ब्रेनबाट भित्र आउन सक्छ इजिली सेल मेम्ब्रेनबाट कता आउन सक्छ भित्र आउन सक्छ त्यसैगरी इजिली बाहिर पनि जान सक्थ्यो हैन त्यही भएर हामीले के जोड दियौं त त्यसमा ग्लुकोजमा फोस्फेट जोडेपछि के भयो ग्लुकोज भाग्न सकेन सो ग्लुकोज भाग्न सकेन भने हैन सो फोस्फेट एड गर्नुलाई हामीले के भन्छौं त फोस्फोराइलेसन भन्छौं के भन्छौं फोस्फोराइलेसन के भन्छौं त फोस्फोराइलेसन है सो फोस्फो भनेको फोस्फेट है र राइलेसन भनेको हुन्छ एडिसन भनेको
एडिसन सो फोस्फेट ग्रुपलाई हामीले ग्लुकोजसँग एड गर्ने प्रोसेसलाई के भन्यौं त सबै हामीले फोस्फोराइलेसन के भन्यौं हामीले फोस्फोराइलेसन ठीक छ सो पहिलो प्रोसेसमा के भयो त फोस्फेट ग्रुप एड भयो त्यही भएर हामीले यो प्रोसेसलाई के भन्यौं फोस्फोराइलेसन ठीक छ नि ओके र यो प्रोसेसको सिग्निफिकेन्स के भयो ग्लुकोज जुन अब फोस्फेट एड हुने बित्तिकै ग्लुकोज पनि के भइदियो आयोनिक अब ग्लुकोज चार्ज कम्पाउन्ड जोडिएपछि त उ पनि के भइदियो आयोनिक अब एकचोटी आयोनिक भइसकेपछि उले लिपिड मेम्ब्रेन त क्रस गर्न सक्दैन किन चार्ज कम्पाउन्डले कहिले पनि लिपिड क्रस इजिली गर्न सक्दैन है गाइस मेम्ब्रेन के सेल वाल छ नि त लिपिड यो सेल मेम्ब्रेन छ नि त लिपिडले बनेको सो सेल लिपिडले बनेको मेम्ब्रेन छ अब तपाईले यही मेम्ब्रेन त क्रस गरेर आउने जाने हो अब चार्ज हाल्दिएपछि त मेम्ब्रेन क्रसै गर्न सकेन नि त त्यही भएर हामीले के एड गर्दियौं चार्ज एड गर्दियौं है सो गाइज हाम्रो फर्स्ट प्रोसेस जुन छ फर्स्ट स्टेप इन अ ग्लाइकोलाइसिस इज फोस्फोराइलेसन फर्स्ट स्टेप के छ त फोस्फोराइलेसन सो फोस्फोराइलेसन भनेको एडिसन अफ फोस्फेट र हामीले केमा फोस्फेट एड गर्यौं त फोस्फोराइलेसन अफ केमा एड गर्यौं फोस्फेट ग्लुकोज सो फर्स्ट स्टेप के हो त फोस्फोराइलेसन अफ ग्लुकोज सो यो ग्लुकोज छ मानम यो के छ ग्लुकोज छ अब ग्लुकोजमा तपाईले के एड गर्नुभयो त फोस्फेट के एड गर्नुभयो फोस्फेट अब त्यो फोस्फेट कसले दिन्छ त त्यो फोस्फेट कसले दिन्छ त सो त्यो फोस्फेट तपाईले दिन्छ कसले एडीपी ले दिन्छ सरी एटीपी ले दिन्छ कसले दिन्छ एटीपी ले कसले दिन्छ एटीपी ले हेर्नुस् एटीपी मा तीनटा फोस्फेट छ एटीपी को नाम के हो पुरा यसको पुरा नाम हो एडिनोसिन ट्राई फोस्फेट एडिनोसिन ट्राइफोस्फेट सो यो हेर्नुस् त नामै छ ट्राई भनेको 3 र फोस्फेट भनेको फोस्फेट यानी कि एटीपी मा कतिवटा फोस्फेट छ रे 3टा अब यसले चाहिँ आफ्नो एउटा फोस्फेट ग्लुकोजलाई दिएपछि योसँग कतिवटा फोस्फेट बच्छ 2टा भनेपछि अब यो के भइहाल्छ एडिनोसिन डाइफोस्फेट अब यो के भइदिन्छ एडिनोसिन डाइफोस्फेट डाइ भनेको के हुन्छ 2 सो 2टा फोस्फेट अब मात्रै बच्यो सो एटीपी कन्भर्ट केमा भइदियो त अब एडीपी मा र यस्तो क्रममा उले एउटा फोस्फेट कसलाई दिइहाल्छ त ग्लुकोजलाई कसलाई दिन्छ ग्लुकोजलाई सो ग्लुकोजले त्यो जुन तपाईलाई फोस्फेट छ उसले आफ्नो 6th पोजिसनमा उसले यो फोस्फेट के गर्यो एड गर्यो उसले आफ्नो 6th पोजिसनमा फोस्फेट के गर्यो एड गर्यो त्यही भएर ग्लुकोजको नाम के भयो त ग्लुकोज 6 फोस्फेट ठीक छ सो ग्लुकोजबाट अल्टिमेटली के बन्यो ग्लुकोज 6 फोस्फेट सो यही हो तपाईले फर्स्ट स्टेप यो के हो त फर्स्ट स्टेप अब यो गर्नको लागि एउटा एन्जाइम त चाहिन्छ जसले चाहिँ यो गर्नमा सजिलो गर्छ यदि एन्जाइम भएन भने यो प्रोसेस गर्नमा अलि गाह्रो हुन्थ्यो सो त्यो एन्जाइमको नाम के हो त हेक्सोकाइनेज के एन्जाइमको नाम हो हेक्सोकाइनेज हेर्नुस् काइनेज शब्द जहाँ पनि आउँछ नि त बुझ्नु कि एटीपी केमा कन्भर्ट भइराछ एडीपी मा ठीक छ सो फर्स्ट प्रोसेस यति नै भयो ओके सो दिस इज द फर्स्ट स्टेप अफ द ग्लाइकोलाइसिस अब हेर्नुस् सो फर्स्ट स्टेप के भयो त ग्लुकोज केमा कन्भर्ट भयो गाइस ग्लुकोज 6 फोस्फेटमा ठीक छ र यो गर्नको लागि एउटा एटीपी खर्च भयो र त्यो एडीपी मा कन्भर्ट भयो र उले एउटा फोस्फेट ग्रुप ग्लुकोजलाई दियो र ग्लुकोज केमा कन्भर्ट भइदियो ग्लुकोज 6 फोस्फेटमा र यहाँ एन्जाइम के छ हेक्सोकाइनेज ठीक छ अब हेर्नुस् सेकेन्ड प्रोसेस जुन छ त्यो प्रोसेस माथि पनि जान सक्छ र तल पनि जान सक्छ हेर्नुस् फर्स्ट प्रोसेस के छ इरिभर्सिबल छ इरिभर्सिबल भन्नाले एकचोटी ग्लुकोजबाट ग्लुकोज 6 फोस्फेट बन्यो नि अब ग्लुकोज 6 फोस्फेटबाट फेरि ग्लुकोज बन्दैन ठीक छ नि सो यो फर्स्ट प्रोसेस के थियो इरिभर्सिबल फर्स्ट प्रोसेस के थियो इरिभर्सिबल है र इरिभर्सिबल प्रोसेसहरुलाई हामीले जहिले पनि रेगुलेटरी स्टेप भन्छौं के स्टेप भन्छौं रेगुलेटरी स्टेप किन यदि तपाईले कुनै पनि कारणवश यो स्टेपमा केही गडबड गर्नुभयो भने पुरै पाथवे नै गडबड भइहाल्छ सो यो स्टेपलाई हामीले के स्टेप पनि भन्छौं रेगुलेटरी स्टेप के स्टेप रेगुलेटरी स्टेप र यो स्टेप इरिभर्सिबल हो कि रिभर्सिबल हो इरिभर्सिबल किन ग्लुकोजबाट एकचोटी ग्लुकोज 6 फोस्फेट बनेपछि फेरि ग्लुकोज 6 फोस्फेटबाट के बन्दैन ग्लुकोज बन्दैन बुझ्नु भयो नि कुरा
तर अब हेर्नुस् अब ग्लुकोज 6 फस्फेटबाट तपाईले के बन्छ फ्रुक्टोज 6 फस्फेट बन्छ के बन्छ फ्रुक्टोज 6 फस्फेट्स अब तपाईलाई थाहा छ कि फ्रुक्टोज र ग्लुकोज के हो एकअर्काको आइसोमर हो के हो त एकअर्काको आइसोमर हो त एकचोटी ग्लुकोज 6 फस्फेट बन्छ यदि फ्रुक्टोज 6 फस्फेट भने फेरि यो केमा कन्भर्ट हुन सक्छ त ग्लुकोजमै यानी यो दुईटै साइडमा देखिरहेछ एरो त्यही भएर यो प्रोसेस कस्तो प्रोसेस हो त रिभर्सिबल हो यानी फ्रुक्टोजबाट ग्लुकोज बन्न सक्छ फेरि ग्लुकोजबाट फ्रुक्टोज बन्न सक्छ है त यहाँ यो प्रोसेसमा तपाईले एउटा एन्जाइम हुन्छ त्यसको नाम हो के आइसोमरेज के नाम छ आइसोमरेज यो एन्जाइमले के गर्छ आइसोमरमा कन्भर्ट गर्दियो किन ग्लुकोज र फ्रुक्टोज एकअर्काको के हो आइसोमर सो आइसोमरेजले के गर्यो आइसोमरमा कन्भर्ट गर्यो ठीक छ सो यो थियो कुन स्टेप सेकेन्ड स्टेप यो कुन स्टेप थियो सेकेन्ड स्टेप ठीक छ अब आऊ हामी थर्ड स्टेपमा कुन स्टेपमा आउने थर्ड स्टेप ओके हेर्नुस् अब थर्ड स्टेपमा के हुन्छ एउटा अझै एटीपी हामीले खर्च गर्यौं एउटा अझै एटीपी हामीले खर्च गर्यौं सो अझै एटीपी खर्च भएर केमा कन्भर्ट भयो एडीपी मा एउटा अझै एटीपी कन्भर्ट केमा भयो एडीपी मा सो अब फ्रुक्टोजमा कतिवटा फस्फेट हुने भयो अलरेडी एउटा फस्फेट छ अब एउटा अझै फस्फेट तिमीले दिइराछौ भने कतिवटा दुईटा भयो सो एउटा त 6 पोजिसनमा फस्फेट छ नै सो अर्को कुन पोजिसनमा फस्फेट आउँछ त 1 पोजिसनमा आउँछ कति कुन पोजिसनमा आउँछ 1 सो फ्रुक्टोज 1 र 6 दुईटा पोजिसनमा आयो फस्फेट र कतिवटा फस्फेट आयो दुईटा त्यही भएर हामीले के भन्यौं बाइफस्फेट भन्यौं के भन्यौं बाइफस्फेट सो किन बाइफस्फेट भन्यौं किन 1 पोजिसनमा पनि फस्फेट छ र 6 पोजिसनमा पनि के छ त फस्फेट भयो त्यही भएर हामीले यसलाई के भन्यौं फ्रुक्टोज 1,6 बाइफस्फेट फस्फेट तपाईको दुईटा फस्फेट अब फ्रुक्टोजमा कतिवटा फस्फेट भयो दुईटा अघि कतिवटा फस्फेट थियो यहाँ कतिवटा फस्फेट थियो एउटा फ्रुक्टोजको 6 पोजिसन मात्रै फस्फेट थियो अब कतिवटा पोजिसनमा फस्फेट छ दुईटा र यहाँ एडीपी खर्च भएर के आयो एटीपी खर्च भएर के भयो एडीपी भयो अब हेर्नुस् जहाँ पनि मैले भने थिए एटीपी को चलखेल हुने बित्तिकै एन्जाइम के आउँछ रे हेक्सोकाइनेज के त हेक्सोकाइनेज सो यहाँ सम्झिने एन्जाइमको नाम के पीएफके यहाँ एन्जाइमको नाम के सम्झिने पीएफके के नाम छ एन्जाइमको हेर्नुस् फोस्फोफ्रुक्टोकाइनेज फोस्फोफ्रुक्टोकाइनेज सो यहाँको एन्जाइमको नाम के हो फोस्फोफ्रुक्टोकाइनेज हेर्नुस् किन नाम छ फोस्फोफ्रुक्टोकाइनेज हेर्नुस् एक्चुअली फ्रुक्टोजमा तपाईले एड गर्नुभयो फस्फेट हेर्नुस् त यही फ्रुक्टोजमा तपाईले एउटा फस्फेट एड गरिदिनु भयो त्यही भएर एन्जाइमको नाम के भयो फोस्फोफ्रुक्टोकाइनेज यानी फ्रुक्टोमा तपाईले के एड गरिदिनु भयो एउटा फस्फेट र यो काम गर्नका लागि के एन्जाइम का चाहिन्छ काइनेज सो टोटल एन्जाइमको नाम के भयो फोस्फोफ्रुक्टोकाइनेज ठीक छ सो यो तपाईले कुन स्टेप भयो थर्ड स्टेप भयो के स्टेप भयो थर्ड स्टेप है अब यो स्टेप पनि हेर्नुस् त एउटा एरो छ कि दुईटा एरो छ एउटा भनेपछि यो स्टेप इरिभर्सिबल हुन्छ कि रिभर्सिबल इरिभर्सिबल सो यो पनि के हो इरिभर्सिबल ल हामीले के भन्यौं जति पनि इरिभर्सिबल स्टेपलाई हामीले के स्टेप भन्छौं रेगुलेटरी स्टेप भन्छौं के स्टेप भन्छौं रेगुलेटरी यसको मतलब फर्स्ट सेकेन्ड थर्डमा कुन कुन स्टेप इरिभर्सिबल छ त फर्स्ट स्टेप र थर्ड स्टेप के छ त इरिभर्सिबल भने फर्स्ट स्टेप र थर्ड स्टेपलाई हामीले के पनि भन्छौं त रेगुलेटरी स्टेप पनि भन्छौं ठीक छ ओके हेर्नुस् गाइस सो हामीले अहिलेसम्म के कुरा गर्यौं त सेल भित्र जुन ग्लुकोज आयो त्यो ग्लुकोज नभागोस् भनेर हामीले एउटा एटीपी खर्च गरेर त्यसलाई एडीपी बनाएर एउटा हेक्सोकाइनेज एन्जाइमको मद्दतले हामीले हैन त्यसलाई केमा कन्भर्ट गर्यौं ग्लुकोज 6 फस्फेटमा केमा कन्भर्ट गर्यौं ग्लुकोज 6 फस्फेटमा हेर्नुस् अब यो ग्लुकोज 6 फस्फेटमा आइसोमरेज एन्जाइमले काम गर्यो कसले काम गर्यो आइसोमरेजले र यो केमा कन्भर्ट भइदियो फ्रुक्टोज 6 फस्फेटमा केमा कन्भर्ट भयो फ्रुक्टोज 6 फस्फेटमा अब यो फ्रुक्टोज 6 फस्फेटमा तपाईले काम गर्यो कसले त तपाईले पीएफके ले काम गर्यो यानी कि फोस्फोफ्रुक्टोकाइनेजले काम गर्यो है र यहाँ पनि के भयो जहाँ पनि काइनेज आयो भने एटीपी केमा कन्भर्ट हुन्छ एडीपी मा र अब एउटा अझै फस्फेट एड हुने भयो सो अब नाम के भयो फ्रुक्टोज 1 र 6 बाइफस्फेट भयो के भयो सो यो स्टेप 1 छ यो स्टेप 2 छ र यो स्टेप 3 छ अब हामी हेर्छौं चौथो प्रोस्टेप के हेर्छौं हामी
चौथो स्टेप के हेर्छौँ चौथो स्टेप हेर्नुस् अब चौथो स्टेपमा के हुन्छ तपाईले अर्को यो स्टेप पनि के हो त चौथो स्टेप रिभर्सिबल हो के हो त किन डबल एरो छ है डबल एरो छ यो चाहिँ के हो अब यसमा के हुन्छ तपाईलाई यसमा एउटा अर्को एन्जाइमले काम गर्छ अल्डोलेजले कसले काम गर्छ अल्डोलेज हेर्नुस् तपाईले केमिस्ट्रीमा अल्डिहाइड पढ्नु भयो होला हैन सो यो फ्रुक्टोज जुन छ हैन फ्रुक्टोजलाई तपाईले केमा कन्भर्ट गरिदिन्छ यसले यो अल्डोलेजले अल्डिहाइडमा कन्भर्ट गरिदिन्छ फ्रुक्टोजले केमा कन्भर्ट गरिदिन्छ अल्डिहाइडमा सो फ्रुक्टोज जब अल्डिहाइडमा कन्भर्ट हुन्छ त यसले दिन्छ तपाईलाई ग्लिसरल्डिहाइड के दिन्छ त ग्लिसरल्डिहाइड हेर्नुस् है अब ग्लिसरल्डिहाइड 3 फोस्फेट के बनाइदिन्छ त यसलाई ग्लिसरल्डिहाइड 3 फोस्फेट हेर्नुस् तपाईलाई जब फ्रुक्टोज 1,6 बाइफोस्फेटमा त दुईटा फोस्फेट छ अब फ्रुक्टोज भनेको 6 वटा कार्बनको कम्पाउन्ड हो कतिवटा कार्बनको कम्पाउन्ड हो 6 वटा हामीले के गर्यौं फ्रुक्टोजलाई यो अल्डोलेज एन्जाइमको प्रेजेन्समा हामीले तोड्दियौं हामीले फ्रुक्टोजलाई के गर्यौं तोड्दियौं र तोडेर 6 वटा कार्बन कम्पाउन्डको साटोमा 3 वटा कार्बन कम्पाउन्ड बनायौं सो 6 वटा कार्बनको कम्पाउन्डबाट यदि तपाईले 3 वटा कार्बनको कम्पाउन्ड बनाउनु भयो भने कतिवटा कम्पाउन्ड बन्छ दुईटा सो एउटा 3टा कार्बनको कम्पाउन्ड भयो ग्लिसरल्डिहाइड 3 फोस्फेट र अर्को भयो डाइहाइड्रोक्सी एसिटोन फोस्फेट के त डाइहाइड्रोक्सी एसिटोन फोस्फेट हेर्नुस् यो डाइहाइड्रोक्सी एसिटोन फोस्फेटलाई हामीले सर्ट फर्ममा DHAP पनि भन्छौं के पनि भन्छौं DHAP अब तपाईले डाइहाइड्रोक्सी एसिटोन फोस्फेट यो पनि के कम्पाउन्ड हो त 3 कार्बन कम्पाउन्ड हो कति कार्बन कम्पाउन्ड हो 3 कार्बन कम्पाउन्ड हो है गाइज ठीक छ गाइज अब हेर्नुस् 6 वटा कार्बन कम्पाउन्ड टुट्यो र कतिवटा कार्बन कम्पाउन्ड बन्यो 3टा कार्बन कम्पाउन्ड बन्यो त्यो पनि 3टा वाला कार्बन कम्पाउन्ड बन्यो कतिवटा दुईटा एउटा बन्यो ग्लिसरल्डिहाइड 3 फोस्फेट अर्को बन्यो डाइहाइड्रोक्सी एसिटोन फोस्फेट हेर्नुस् एसिटोन त केटोन भएन हो त यो किटोन बन्यो एउटा अल्डिहाइड बन्छ र अर्को किटोन बन्छ त्यही भएर त हेर्नुस् अल्डिहाइडको अल्ड र किटोनको ओलेज सो त्यही भएर अल्डोलेज भयो के त यसले अल्डिहाइड पनि बनायो र किटोन पनि बनायो ठीक छ नि सो यो एन्जाइमले के बनाउँछ त अल्डिहाइड पनि बनाउँछ र किटोन पनि बनाउँछ 6 वटा कार्बन कम्पाउन्ड दुईटा 3 वटा कार्बन कम्पाउन्डको मतलब आई मिन दुईटा 3 वटा कार्बन कम्पाउन्डको के हुन्छ बन्छ ठीक छ यति कुरा बुझ्नु भयो यति कुरा अब हेर्नुस् अब तपाईले ग्लिसरल्डिहाइड र DHAP बनाउनु भयो हैन अब हेर्नुस् यसमा फ्रुक्टोज 1 बाइफोस्फेटमा कतिवटा बाइफोस्फेट थियो दुईटा अब यो दुईटा जब बन्यो नि त्यो एउटा फोस्फेट यसलाई दियो एउटा फोस्फेट यसलाई दियो त्यही भएर ग्लिसरल्डिहाइडमा पनि कतिवटा फोस्फेट छ 3 पोजिसनमा मात्रै फोस्फेट छ एउटा र डाइहाइड्रोक्सी एसिटोन फोस्फेटमा कति फोस्फेट छ एउटा सो दुईटा फोस्फेटलाई हामीले दुईटामा डिभाइड गरिदियौं सो त्यही भएर एउटा फोस्फेट पायो दुवैले र 6 वटा कार्बन फ्रुक्टोज त आफै 6 वटा कार्बन कम्पाउन्ड थियो त्यो 3 ओएल लाग्दैन अल्कोहलमा ओएल लाग्छ तर यहाँ त्यो छैन यस्तो छ के तिमी याद बुझ न अल्डिहाइडमा कन्भर्ट भयो DHAP भनेको त्यति इम्पोर्टेन्ट छैन तर लेख्नु चाहिँ पर्छ ठीक छ नि सो यो के भयो त यो हाम्रो कुन स्टेप भयो त फोर्थ स्टेप भयो कुन स्टेप भयो फोर्थ स्टेप भयो फर्स्ट स्टेप देखि भन्दै जानुस् सुरुको स्टेपमा के भयो त गाइज ग्लुकोज थियो है सुरुको स्टेपमा के थियो ग्लुकोज त्यसपछि के बन्यो ग्लुकोज 6 फोस्फेट बन्यो के बन्यो ग्लुकोज 6 फोस्फेट है त्यसपछि के बन्यो फ्रुक्टोज 6 फोस्फेट है के बन्यो फ्रुक्टोज 6 फोस्फेट त्यसपछि के बन्यो त्यसपछि तपाईले भन्यो फ्रुक्टोज 1,6 फ्रुक्टोज 1,6 बाइफोस्फेट बन्यो के बन्यो फ्रुक्टोज 1,6 बाइफोस्फेट बन्यो त्यसपछि के बन्यो है त्यसपछि तपाईलाई अल्डोलेजले काम गरेको थियो अनि यो फ्रुक्टोज मैले भने नि दुईटा 6 कार्बन कम्पाउन्ड हो र दुईटामा कन्भर्ट भइहाल्छ त यो बन्छ ग्लिसरल्डिहाइड 3 फोस्फेट हैन ग्लिसरल्डिहाइड 3 फोस्फेट र अर्को के बन्यो DHAP बन्यो के बन्यो DHAP डाइहाइड्रोक्सी एसिटोन फोस्फेट बन्यो ठीक छ अब हेर्नुस् अब यसमा फेरि एउटा अर्को एन्जाइमले काम गर्छ है जसले चाहिँ यसको के गर्छ त तपाईलाई यो जुन ग्लिसरल्डिहाइड छ नि ग्लिसरल्डिहाइड DHAP हैन है DHAP हैन केबाट ग्लिसरल्डिहाइडबाट सो ग्लिसरल्डिहाइडबाट के गर्छ पानी निकाल्दिन्छ हाइड्रोजन निकाल्दिन्छ के निकाल्दिन्छ
हाइड्रोजन सो हाइड्रोजन निकाल्ने प्रोसेसलाई के भन्छौँ डिहाइड्रोजिनेज के सो यहाँ एउटा इन्जाइमले काम गर्छ त्यो इन्जाइमको नाम के हो डिहाइड्रोजिनेज के नाम हो त्यो इन्जाइमको डिहाइड्रोजिनेज हेर्नुस् सो यो डिहाइड्रोजिनेज इन्जाइमले काम गर्छ र यो काम गरेपछि यसले के गर्छ ग्लिसरल्डिहाइड 3 फोस्फेटबाट के निकालिदिन्छ हाइड्रोजन सो हाइड्रोजन निकाल्यो भने त्यो हाइड्रोजन कसै न कसैले त लिनु त पर्यो सो यो हाइड्रोजन लिनको लागि NAD तपाईलाई प्लस आउँछ को आउँछ NAD प्लस र NAD प्लसले दुईटा हाइड्रोजन लिइहाल्छ H2 लिइहाल्छ कोबाट लिइहाल्छ ग्लिसरल्डिहाइडबाट सो ग्लिसरल्डिहाइडबाट दुईटा H2 लिने बित्तिकै यो NAD प्लस केमा कन्भर्ट भइदिन्छ NADH2 मा कन्भर्ट भइदिन्छ केमा कन्भर्ट भइदिन्छ गाइस NADH2 मा कन्भर्ट भइदिन्छ है बुझ्नुभयो नि NAD ले के गर्यो त ग्लिसरल्डिहाइडबाट दुईटा हाइड्रोजन समात्यो र आफै के बनिहाल्यो NADH2 ठीक छ नि यहाँबाट दुईटा हाइड्रोजन लिएर हेर्नुस् यहाँ यसको हाइड्रोजन आइदियो ठीक छ ककरा में से दुको हाइड्रोजन हल्के ग्लिसरल्डिहाइडबाट ठीक छ ग्लिसरल्डिहाइडबाट मैले दुईटा हाइड्रोजन निकाले र केमा दिए NAD लाई दिहाले र NAD प्लस लाई दिए भने NAD प्लस केमा कन्भर्ट भइदियो NADH2 मा कन्भर्ट भइदियो र यो गर्नको लागि इन्जाइम के छ डिहाइड्रोजिनेज भनेको हाइड्रोजन भगाउने इन्जाइम बुझ्नुभयो नि सो यो हाम्रो कुन स्टेप भयो त 5th स्टेप भयो यो के भयो 5th स्टेप भयो है यसपछि तपाईले के हुन्छ भनेपछि अब यो केमा कन्भर्ट भइदियो त सो यो केमा कन्भर्ट दिन्छ 1,3 बाइफोस्फो ग्लिसरेटमा कन्भर्ट हुन्छ केमा कन्भर्ट हुन्छ ग्लिसरेटमा कन्भर्ट हुन्छ हेर्नुस् तपाईले याद राख्नुस् यो त अल्डिहाइड थियो तपाईले अल्डिहाइडबाट हाइड्रोजन निकाल्ने बित्तिकै अल्डिहाइड केमा कन्भर्ट हुन्छ गाइज इस्टरमा कन्भर्ट हुन्छ भन्नुस् केमा इस्टरमा हेर्नुस् ग्लिसरल्डिहाइड के थियो त गाइज अल्डिहाइड थियो ग्लिसरल्डिहाइड के थियो अल्डिहाइड थियो अल्डिहाइडबाट तपाईले हाइड्रोजन समातेर निकाल्दिनु भयो हाइड्रोजन समातेर निकाल्यो भने गाइज यो अल्डिहाइड केमा कन्भर्ट भइदियो गाइज इस्टरमा कन्भर्ट भइदियो केमा कन्भर्ट भइदियो इस्टरमा र तपाईहरुलाई थाहा छ इस्टरलाई हामीले 8 भन्छौँ लास्टमा के भन्छौँ 8 सो यो केमा कन्भर्ट भइदियो 1,3 बाइफोस्फो ग्लिसरेट है ग्लिसरल्डिहाइडबाट तपाईले हाइड्रोजन निकाल्ने बित्तिकै केमा कन्भर्ट भइदियो 1,3 बाइफोस्फो ग्लिसरेट ठीक छ बुझ्नुभयो कुरा ओके अब तपाईले यसपछिको त यो पनि स्टेप के हो त रिभर्सिबल यो स्टेप पनि के हो रिभर्सिबल यसपछिको स्टेप जुन हुन्छ त्यो फेरि हुन्छ के इरिभर्सिबल के त इरिभर्सिबल है 1,3 डाइफोस्फेट के नाम हो कसरी भयो भेरी गुड क्वेशन है कसरी भयो है सो तपाईले के हुन्छ त यहाँ पनि एउटा फोस्फेट आउँछ के ठीक छ नि हेर्नुस् DHAP ले पनि के गर्छ आफ्नो फोस्फेट कसलाई दिइहाल्छ गाइज यसैलाई दिइहाल्छ ठीक छ नि त अल्टिमेटली यो जब बन्छ नि त यसको त पहिला एउटा फोस्फेट छँदै छ DHAP बाट पनि एउटा फोस्फेट यहाँ आइदियो ग्लिसरल्डिहाइडमा सो त्यही भएर कतिवटा फोस्फेट भइदियो दुईटा बुझ्नुभयो नि कुरा ओके गाइज अब तपाईले अब इरिभर्सिबल स्टेप के हुन्छ त अब फेरि के खर्च हुन्छ त ATP खर्च हुन्छ के खर्च हुन्छ सरी अब ATP खर्च हुँदैन अब ATP बन्छ हेर्नुस् अब ATP बन्छ हेर्नुस् जिन्दगीमा हरेक कुरा खर्चै हुँदैन कहिलेकाहीँ के कुरा बन्छ पनि है सो अब के गर्यो त अघि त ATP खर्च गरे थियो अब ATP बनाउँछ उसले अब के बनाउँछ हेर्नुस् त ADP अब आउँछ र यसले के गर्छ हेर 1,3 बाइफोस्फेटमा त कतिवटा फोस्फेट छ दुईटा ठीक छ अब उसले के गर्छ एउटा फोस्फेट कसलाई दिइहाल्छ ADP लाई र ADP ले फोस्फेट लिने बित्तिकै ADP केमा कन्भर्ट भइहाल्छ ATP मा हेर्नुस् ADP मा त कतिवटा फोस्फेट छ एडिनोसिन डाइफोस्फेट सो एडिनोसिन डाइफोस्फेटमा कतिवटा फोस्फेट छ दुईटा एउटा फोस्फेट कसले दिइराछ एउटा फोस्फेट यसले दिइराछ एउटा फोस्फेट कसले दिइराछ अब DHAP को स्टेप सकिसक्यो के हामी यहाँ छौं अब यो स्टेपको कुरा हेर्ने हामी यो त माथिको स्टेप भयो हामी तल्लोको स्टेपमा छौं हामी यो स्टेप अर्को स्टेप पढिरा छौं अब हेर्नुस् 1,3 बाइफोस्फोग्लिसरेटमा कतिवटा फोस्फेट छ दुईटा सो उसले एउटा फोस्फेट कसलाई दिइराछ ADP लाई त ADP लाई एउटा फोस्फेट दियो भने केमा कन्भर्ट हुन्छ ATP मा कन्भर्ट हुन्छ ADP केमा कन्भर्ट हुन्छ ATP मा यानी कि एउटा ATP त बनिसक्यो सो ग्लुकोजबाट हामीले यति नाटक गरेपछि बल्ल एउटा ATP बनाउन सक्यौं बल्ल के बनाउन सक्यौं यानी कि बल्ल एउटा एनर्जी फर्स्ट टाइम एउटा एनर्जी जेनेरेट भयो हैन
यो स्टेप कुन स्टेप हो 6th स्टेप यानी कि फर्स्ट टाइम एटीपी कुन स्टेपमा जेनेरेट भएको छ त 6th स्टेपमा अब हेर्नुस् अब तपाईले एउटा फस्फेट त दिइसक्नुभयो भनेपछि अब यसको नाम के भइहाल्छ 3-फस्फोग्लिसरेट मात्रै 3-फस्फोग्लिसरेट मात्रै किनभने 1 पोजिसनको त फस्फेट तपाईले दिइसक्नुभयो 1 पोजिसनको फस्फेट तपाईले दिइसक्नुभयो सो त्यही भएर यहाँ कुन पोजिसनको मात्रै बच्यो त 3 पोजिसनको फस्फेट मात्रै बच्यो त्यही भएर 3-फस्फोग्लिसरेट मात्रै भयो अब बाइको कुरा छैन किन एउटा मात्रै फस्फेट छ त्यही भएर के भयो 3-फस्फोग्लिसरेट 1 नम्बरको पोजिसनको फस्फेट कसलाई दिइहाल्यो एडीपी लाई र एडीपी लाई दिएपछि एडीपी केमा कन्भर्ट भयो एटीपी मा र एटीपी भनेको के हो त गाइस एनर्जी के हो त गाइस एनर्जी हो ठीक छ नि ओके अब हेर्नुस् अब 3-फस्फोग्लिसरेट त बन्यो ठीक छ अब हेर्नुस् यहाँ पनि एडीपी र एटीपी को चलखेल भयो के भयो त एडीपी को चलखेल सो इन्जाइम के हुन्छ जहिले पनि काइनेज सो यहाँ पनि के आयो काइनेज ठीक छ हामी माथिबाट जाम लेट्स सपोज कि सुरुमा तपाईले छ ग्लुकोज सुरुमा के थियो ग्लुकोजबाट के बन्यो ग्लुकोज 6-फस्फेट ठीक छ मानौ मैले यसरी लेखे तपाईले फुल फर्म लेख्नु पुरा यहाँबाट के बन्यो फ्रुक्टोज 6-फस्फेट और यहाँबाट फेरि के बन्यो फ्रुक्टोज 1,6 बाइफस्फेट अब दुईटा भयो त बाइ भयो बाइफस्फेट त्यसपछि फ्रुक्टोज 6 बाइफस्फेट के बन्यो यो त 6 वटा कार्बन कम्पाउन्ड थियो अब यहाँबाट दुईटा बन्यो ग्लिसरल्डिहाइड 3-फस्फेट र प्लस डीएचएपी ठीक छ अब हेर्नुस् अब डीएचएपी को कुरा एकछिन बिर्सम हामी खाली यसमा मात्रै आम अब ग्लिसरल्डिहाइड 3-फस्फेट जुन छ मैले भने यसबाट कसले काम गर्छ डिहाइड्रोजनेजले र हाइड्रोजन यसको निकाल्दिन्छ र हाइड्रोजन निकालेपछि के बन्छ यहाँ NADH2 के बन्छ यहाँ NAD बाट के बन्यो NADH2 बन्यो र यो आफै केमा कन्भर्ट भयो इस्टरमा हैन सो 1,3 बाइफस्फोग्लिसरेट ग्लिसरेट के हो इस्टर हो अब 1,3 बाइफस्फोग्लिसरेट बाट बल्ल अब के बन्छ एडीपी बाट के बन्छ एटीपी त एउटा फस्फेट त गइहाल्यो हैन एउटा फस्फेट त गइहाल्यो तब के नाम खाली रह्यो 3-फस्फोग्लिसरेट ठीक छ अब हेर्नुस् अब बल्ल गाइज है अब फेरि कुन प्रोसेस आयो त रिभर्सिबल कुन प्रोसेस आयो रिभर्सिबल स्टेप आयो अब यो रिभर्सिबल स्टेपमा के हुन्छ 3-फस्फोग्लिसरेट को खाली फस्फेट को पोजिसन चेन्ज भइहाल्छ केमा यो के भइहाल्छ 2-फस्फोग्लिसरेट 2-फस्फोग्लिसरेट ठीक छ नि अब हेर्नुस् यहाँ जस्ट पोजिसन को चेन्ज भयो सो पोजिसन को चेन्ज गराउने इन्जाइम को नाम हुन्छ म्युटेज के त म्युटेज याद राख्नुस् म्युटेजले खाली के गर्छ पोजिसन को चेन्ज गर्छ यसमा फस्फेट कुन पोजिसनमा थियो 3 मा त यसमा कुन पोजिसनमा छ 2 मा बादबाकी त कुरा सेमै छ ठीक छ ओके अब तपाईलाई सो यो कुन स्टेप भयो हेर्नुस् यो स्टेप भयो तपाईले 7th स्टेप कुन स्टेप 7औं स्टेप हामी आइसक्यौं अब यति बनिसकेपछि 2-फस्फोग्लिसरेट त बन्यो यसपछि के हुन्छ गाइज यसपछि तपाईलाई अब बल्ल तपाईलाई के भन्छ त एउटा म्याग्नेशियम भन्ने कम्पाउन्ड चाहिन्छ के चाहिन्छ र यो पनि कतिवटा एरो छ डबल एरो भनेपछि यो स्टेप पनि के छ रिभर्सिबल छ गाइज के छ रिभर्सिबल छ अब यो स्टेप पछि तपाईलाई एउटा अर्को इन्जाइमले काम गर्छ जसको नाम छ इनोलेज के नाम छ इनोलेज सो इनोलेजले काम गर्ने बित्तिकै यो 2-फस्फोग्लिसरेट केमा कन्भर्ट भइहाल्छ फस्फोइनोल पाइरुभेटमा केमा कन्भर्ट भइहाल्छ फस्फोइनोल पाइरुभेटमा यो रट्नु पर्यो यो के गर्नु पर्यो रट्नु पर्यो सो 2-फस्फोग्लिसरेटमा इनोलेज इन्जाइमले काम गर्ने बित्तिकै यो केमा कन्भर्ट भइदियो फस्फोइनोल पाइरुभेट सो यो कुन स्टेप भयो 8औं स्टेप ठीक छ यो कुन स्टेप भयो 8औं स्टेप ठीक छ अब हेर्नुस् अब हामी डाइरेक्ट माथि बुझ्नु कि यो स्टेप होला है म डाइरेक्ट फस्फोइनोल पाइरुभेटमा आए केमा आए फस्फोइनोल पाइरुभेटमा अब फस्फोइनोल पाइरुभेट आइसकेपछि अब यसले के गर्छ तपाईले गाइस अब यहाँ यसले फेरि के गर्छ त यहाँ हेर्नुस् फस्फोइनोल पाइरुभेटमा के छ त फस्फेट त छ एउटा फस्फेट त छ सो उसले एउटा फस्फेट कसलाई दिइहाल्छ
एडिपीलाई कसलाई दिइहाल्छ एडिपीलाई र एडिपीलाई दिने बित्तिकै एडिपी केमा कन्भर्ट भयो एटिपी एटिपी र एडिपीको जहाँ पनि कुरा आउँछ त गाइस इन्जाइम के हुन्छ त काइनेज काइनेस यहाँ पनि इन्जाइम के छ काइनेस सो फोस्फेट त हटिहाल्यो यहाँ त बच्यो के इनोल र पाइरुभेट बुझ्नुभयो त्यही भएर अबको स्टेपको नाम के हुन्छ पाइरुभेट के त मात्रै पाइरुभेट अब स्टेप के छ मात्रै पाइरुभेट बुझ्नुभयो नि इनोल इनोल हुँदैन इनोल यतिकै गइहाल्छ अब के बच्यो तपाईँले गाइस पाइरुभेट बच्यो केबाट बच्यो गाइस पाइरुभेट बच्यो बुझ्नुभयो नि कुरा ओके अब हेर्नुहोस् माइन्डमा के बनाउनुहोस् कि हेर्नुहोस् हामीसँग ग्लिसरल्डिहाइड 3 फोस्फेट थियो सुरुमा ठिक र प्लस के थियो डिएचएपी प्लस के थियो डिएचएपी हेर्नुहोस् हामीले जति पनि यसपछिको प्रोसेस पढ्यौँ सब के को लागि पढ्यौँ ग्लिसरल्डिहाइड 3 फोस्फेटको लागि त ग्लिसरल्डिहाइड 3 फोस्फेट पछि कतिवटा एटिपी प्रोड्युस भयो थियो दुईटा ठाउँमा एटिपी प्रोड्युस भयो थियो कतिवटा ठाउँमा प्रोड्युस भयो थियो दुईटा ठाउँमा सो यहाँ कतिवटा एटिपी प्रोड्युस भयो थियो दुईटा ठाउँमा याद राख्नुहोस् डिएचएपी पनि अल्टिमेटली केमा कन्भर्ट भइदिन्छ ग्लिसरल्डिहाइडमा ठिक छ र त्यसपछि इफ डिएचएपी इज अगेन कन्भर्टिङ इन्टु ग्लिसरल्डिहाइड 3 फोस्फेट यानी टोटल ग्लिसरल्डिहाइड 3 फोस्फेट कतिवटा भयो दुईटा यानी एउटा ग्लिसरल्डिहाइड फोस्फेटबाट कतिवटा एटिपी बन्ने थियो दुईटा त दुईटा ग्लिसरल्डिहाइड फोस्फेटबाट कतिवटा एटिपी बन्छ चारवटा सो 2 इन्टु 2 भयो भने जम्मा एटिपी कतिवटा बन्यो 4वटा बन्यो कतिवटा बन्यो गाइस 4वटा एटिपी बन्यो सो नेट सो द टोटल एटिपी प्रोडक्सन इन द ग्लाइकोलाइसिस हैन सो टोटल एटिपी प्रोडक्सन कतिवटा भयो जम्मा कतिवटा एटिपी प्रोड्युस भयो गाइस 4वटा एटिपी भयो ठिक छ अब हेर्नुहोस् तपाईँले सुरुको जुन स्टेपहरू हेर्नुभयो तपाईँले जुन सुरुको स्टेप हेर्नुभयो तपाईँले सुरुको स्टेप हेर्नुहोस् त तपाईँले के हेर्नुभयो त्यो ग्लुकोजबाट हामीले जब ग्लुकोज 6 फोस्फेट बनाएको थियौँ त्यति बेला एउटा एटिपी खर्च गरेको थियौँ र एडिपी बनेको थियो त्यसपछि तपाईँले जब फ्रुक्टोज 6 फोस्फेट बनाउनु भयो र फ्रुक्टोज 6बाट जब फ्रुक्टोज 1,6 बाई फोस्फेट बन्यो यहाँ पनि तपाईँले एउटा एटिपी खर्च गर्नुभएको थियो गाइस ठिक छ त तपाईँले यो ग्लाइकोलाइसिस प्रोसेसमा कतिवटा एटिपी सुरुमा तपाईँले इन्भेस्ट गर्नु पर्यो दुईटा एउटा फर्स्ट स्टेपमा एउटा थर्ड स्टेपमा ठिक छ सो तपाईँको टोटल मानौ इन्भेस्टमेन्ट कतिवटा भयो कतिवटा एटिपी सुरुमा तपाईँले लगाउनु पर्यो युज गर्नु पर्यो दुईटा सो त्यो इन्भेस्टमेन्ट कति भयो दुईटा तर बनेको कतिवटा छ चारवटा है हेर्नुहोस् सो हाम्रो तपाईँले के छ त हाम्रो टोटल प्रोडक्सन जुन छ सो भनेको 4वटा एटिपी हो ठिक है र हाम्रो खर्च कतिवटा भयो दुईटा एटिपी ठिक छ सो हाम्रो नेट गेन कतिवटा भयो भनेपछि दुईटा एटिपी भयो मात्रै है सो नेट गेन कतिवटा भयो गाइस दुईटा एटिपी सो तपाईँले सोध्छ द नेट गेन अफ एटिपी इन ग्लाइकोलाइसिस भनेपछि कतिवटा हुन्छ गाइस दुईटा मात्रै हुन्छ कतिवटा हुन्छ दुईटा हुन्छ बुझ्नुभयो नि कुरा अब हेर्नुहोस् सो यो प्रोसेसमा कतै पनि अक्सिजनको युज आयो त आएन त्यही भएर ग्लाइकोलाइसिस कस्तो प्रोसेस हो एनारोबिक प्रोसेस के प्रोसेस हो रे एनारोबिक प्रोसेस हो ठिक छ नि र टोटल प्रोड्युस कति भयो एटिपी 4 खर्च कतिवटा भयो दुईटा त गेन कतिवटा भयो दुईटा ठिक छ गाह्रो छ कुरा छैन बाबा गाह्रो सजिलो कुरा छ हेर्नुहोस् अब तपाईँको दिमागमा के छाप्नु पर्यो हामीले हेरेको थियौँ दुईटा ठाउँमा NADH2 बनेको थियो के बनेको थियो NADH2 बनेको थियो हेर्नुहोस् त तपाईँले यो पिक्चरमा तपाईँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् त एउटा NADH2 तपाईँले यो प्रोसेसमा बनेको छ ग्लिसरल्डिहाइड 3 फोस्फेटबाट 1,3 बाइफोस्फोग्लिसराइडमा एउटा NADH2 बनेको छ र अर्को NADH2 फोस्फोइनोल पाइरुभेटबाट जब तपाईँलाई आई मिन कि फोस्फोइनोल पाइरुभेटबाट होइन सरी एउटा NADH2 बन्छ हेर्नु यहाँ तल अति कतै पनि NADH2 बन्दैन खाली कहाँ बन्छ NADH2 यो प्रोसेस मात्रै बन्छ ठिक छ अब हेर्नुहोस् यसको तपाईँले के बुझ्नुभयो कि ग्लिसरल्डिहाइड 3 फोस्फेट जुन छ र प्लस डिएचएपी छ ठिक अब हेर्नुहोस् ग्लिसरल्डिहाइड 3 फोस्फेटबाट अल्टिमेटली के बनेको थियो त NADH2 बनेको थियो ठिक मैले भने नि यहाँ कसले इन्जाइमले काम गरेको थियो रे डिहाइड्रोजिनेजले ठिक छ र मैले के भने डिएचएपी पनि केमा कन्भर्ट हुन्छ ग्लिसरल्डिहाइड 3 फोस्फेटमा ठिक भनेपछि दुईटा ग्लिसरल्डिहाइड 3 फोस्फेट छ अब हेर्नुहोस् यदि ग्लिसरल्डिहाइड फोस्फेट दुईटा छ भने NADH2 पनि कतिवटा प्रोड्युस हुन्छ गाइज
एउटा ग्लिसरल्डिहाइड 3 फोस्फेटबाट कतिवटा NH2 बन्यो एउटा भनेपछि दुईटा ग्लिसरल्डिहाइड 3 फोस्फेटबाट कतिवटा NH2 बन्यो दुईटा सो टोटल NH2 कतिवटा प्रोडक्सन भयो त क्रेब्स साइकलमा सरी ग्लाइकोलाइसिसमा कतिवटा NH2 प्रोड्युस भयो 2 NADH2 सो NADH2 इन अ ग्लाइकोलाइसिस कतिवटा बन्यो दुईटा NADH2 कतिवटा बन्यो दुईटा अब हेर्नुस् NADH2 पनि खासमा ATP बन्छ के NADH2 पनि केमा कन्भर्ट हुन्छ ATP मा तर NADH2 लाई ATP मा कन्भर्ट गर्नको लागि हामीलाई के साइकल चाहिन्छ क्रेब्स साइकल चाहिन्छ के साइकल चाहिन्छ क्रेब्स साइकल र क्रेब्स साइकलमा हामी पढ्छौं कसरी NADH2 ATP मा कन्भर्ट हुन्छ त्यहाँ पढ्छौं तर अहिलेको लागि के मान्नुस् कि NADH2 केमा कन्भर्ट हुन्छ ATP मा र एउटा NADH2 जुन हुन्छ त्यसले तीनटा ATP बनाउँछ कतिवटा ATP बनाउँछ गाइस तीनटा ATP बनाउँछ भनेपछि कतिवटा NADH2 प्रोड्युस भएको छ त दुईटा भनेपछि ATP कतिवटा प्रोड्युस हुन्छ त 6 वटा सो NADH2 दुईटा NADH2 प्रोड्युस भएको छ भने सो टोटल ATP प्रोडक्सन कतिवटा भयो 6 वटा ठीक छ नि कतिवटा प्रोड्युस भयो गाइस 6 वटा तपाईले NADH2 बाट हेर्नुस् सो हामीले के हेर्यौं NADH2 बाट 6 वटा ATP प्रोड्युस हुन्छ तर यो 6 वटा ATP प्रोड्युस हुन हामीलाई के चाहिन्छ त क्रेब्स साइकल र क्रेब्स साइकल फेरि के हो त एरोबिक हो के हो त एरोबिक यानी यसलाई के चाहिन्छ अक्सिजन चाहिन्छ ठीक छ ओके यानी के भयो हेर्नुस् ग्लाइकोलाइसिस त आफै एउटा एनारोबिक प्रोसेस हो जसमा टोटल ATP प्रोडक्सन हुन्छ 4 खर्च हुन्छ 2 त गेन हुन्छ 2 ठीक अब हेर्नुस् र यदि मानौ कि ग्लाइकोलाइसिस सँगै एरोबिक पनि भइराछ भने त्यहाँ त NADH2 को कारणले पनि कतिवटा ATP प्रोड्युस भइराछ 6 वटा ATP यानी टोटल ग्लाइकोलाइसिसकै कारणले कतिवटा ATP प्रोड्युस भयो त 10 वटा ATP तर खर्च कतिवटा भयो थियो त दुईटा त भएको छ सुरुमा खर्च त नेट गेन कतिवटा भयो 8 वटा ATP यानी तपाईले सोध्छ कि ग्लाइकोलाइसिसमा नेट गेन कति हुन्छ त भनेपछि दुईटा अवस्था आउँछ अक्सिजन छ कि छैन यदि एरोबिक अवस्था छ भने कतिवटा ATP गेन भयो 8 वटा तर एनारोबिक छ भने कतिवटा मात्रै गेन भयो दुईटा मात्रै भयो किन एनारोबिकमा त क्रेब्स साइकल हुँदैन त कतिवटा भयो दुईटा भयो ठीक छ नि ओके गाइस सो यही क्वेशनलाई तपाईले 10 चोटी कहिले केही भनेर सोधिरा हुन्छ तपाई कन्फ्युज नहुने तपाई मैले सरी भनेछु त्यसै गरी लेख्ने भोलि गएर इन्ट्रान्समा पनि काम लाग्छ भेरी इम्पोर्टेन्ट क्वेशन लास्ट कुरा गाइस ग्लाइकोलाइसिसमा तपाईले जुन प्रोसेसमा जुन सिंगल एरो देखिरहनु भएको थियो नि त्यो प्रोसेसलाई हामीले के भनेको थियौं रेगुलेटरी स्टेप के भनेको थियौं रेगुलेटरी स्टेप अब यो रेगुलेटरी स्टेपहरु जुन हुन्छ त्यो हामीले कुन स्टेप छ त स्टेप नम्बर 1 थियो स्टेप नम्बर 3 थियो र स्टेप नम्बर 9 थियो के थियो र स्टेप नम्बर 1 3 र 9 सो रटिहाल्ने यो कुरा के स्टेप नम्बर 1 3 र 9 के छ त रेगुलेटरी स्टेप छ इरिभर्सिबल स्टेप छ ठीक छ नि ओके हेर्नुस् र तपाईले जुन ग्लुकोकोर्टिकोइड हुन्छ हैन सो ग्लुकोकोर्टिकोइडले के गर्छ ग्लुकोकोर्टिकोइड्स यो ग्लुकोकोर्टिकोइड जुन छ नि यसले के गर्यो ग्लुकोकोर्टिकोइड भनेको ड्रग जुन हो जसलाई हामी कोर्टिकोस्टेरोइड पनि भन्छौं जसलाई के पनि भन्छौं कोर्टिकोस्टेरोइड यो कोर्टिकोस्टेरोइडले के गरिरा हुन्छ यो तीनटा स्टेपलाई ब्लक गर्छ के गर्छ इन्हिबिट गर्छ यो के गर्छ इन्हिबिट गर्छ सो तीनटा स्टेप इन्हिबिट भयो भने ग्लाइकोलाइसिस चल्छ त चल्दैन सो त्यही भएर ग्लुकोकोर्टिकोइड चाहिँ कोर्टिकोस्टेरोइड खानु भयो भने ग्लुकोज ब्रेकडाउन हुन्छ अब हुँदैन किन ग्लुकोजलाई तोड्ने स्टेप हो नि त ग्लाइकोलाइसिस अब ग्लुकोजै टुटेन भने एनर्जी पाउँछ त त्यही भएर कोर्टिकोस्टेरोइडमा हामीले पढेको थियौं नि कोर्टिकोस्टेरोइडले ब्लड ग्लुकोज लेभल इन्क्रिज गर्छ हैन ग्लुकोज लेभल बढाइदिन्छ किन बढाइदिन्छ किन ग्लुकोज युजै गर्न दिदैन अब ग्लुकोज युजै भएन भने ग्लुकोज लेभल बढ्छ कि बढ्दैन ग्लुकोज तपाईले खर्चै गर्नु भएन भने ग्लुकोज लेभल बढ्छ कि बढ्दैन बढ्छ र किन ग्लुकोज खर्च भएन किन यो रेगुलेटरी स्टेपलाई के गर्दियो ड्रगले इन्हिबिट गर्दियो सो दिस ड्रग्स इन्हिबिट द रेगुलेटरी स्टेप एन्ड लीड्स टु द इन्क्रीज लेभल अफ ग्लुकोज इन द बडी ठीक छ ओके यति कुरा याद राख्नुस् हैन थ्यांक यू फर वाचिङ द भिडियो